वेलकम एवरीवन। यो क्वेश्चन के रहेको छ भने डिफाइन रियल एन्ड एपरेंट एक्सपान्सिटी अफ लिक्विड्स डिराइभ द रिलेशन बिटवीन देम 2075 2076 2066 र 2072 मा सोधिएको प्रश्न हो यो। र सबभन्दा पहिला चाहिँ के सोधिएको छ, डिफाइन रियल एन्ड एपरेंट एक्सपान्सिभिटी अफ लिक्विड, यसको डिफिनेसन चाहिँ रहेको छ। रियल एक्सपान्सिभिटी भनेको के हो, क्यान बी डिफाइन्ड एज द रेशियो अफ एक्चुअल राइज इन लिक्विड्स भोल्युम पर डिग्री राइज इन टेम्परेचर टु इट्स युनिट भोल्युम। र एपरेंट एक्सपान्सिभिटीको माथिको सेम कपी गरिदिने र पछि के लेख्नु भने रेसियो अफ इन्क्रिज इन भोल्युम पर ओरिजिनल भोल्युम पर डिग्री राइज इन टेम्परेचर लेखिदिने। र यो डिफिनेसन कसरी आयो, कसरी लेख्यो, यो त अब यसलाई डिराइभ गरिसकेपछि अब बुझ्न सकिन्छ। र रियल र एपारेन्ट एक्सपान्सन अफ लिक्विडमा र यो भन्न यसको बीच र यसको बीचमा के छ त रिलेसन, किन यो टर्म यसको लागि युज गरिएको होला त, र त्यही बुझ्न गइरहेका छौँ हामी। अब लिक्विड होइन र सोलिड दुवैमा डिफरेन्स छ। सोलिडको चाहिँ फिक्स सेप साइज एन्ड भोल्युम हुन्छ, तर भने के हुन्छ भने लिक्विडको फिक्स सेप एन्ड साइज हुँदैन। र भोल्युमको कुरा गर्नुपर्दाखेरि चाहिँ लिक्विडको भोल्युम मजाले क्यालकुलेट गर्न सकिन्छ, यसको सेप फिक्स सेप साइज हुँदैन। जुन भेसल अथवा कुनै कन्टेनर राख्यो भने त्यसले आफ्नो सेप ओगट्छ र साइज पनि त्यसरी नै डिनोट पनि गर्न सकिन्छ। र यसको लागि के गरिन्छ भने सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने एक्सपान्सन अफ लिक्विडको लागि सबभन्दा हामीले पहिला एउटा ग्लास कन्टेनर ग्लास भेसल कन्सिडर गर्ने होइन। अब यहाँ के बुझ्नुपर्छ भने यसमा लिक्विड फिल गरिएको छ, पोइन्ट मार्क गरिएको छ, यहाँ पोइन्ट चाहिँ बी यहाँ मार्क गरिएको छ, पोइन्ट सी मार्क गरिएको छ, ठिक छ। अब यसमा त लिक्विड राखिएको छ, हामीले यसमा हिट सप्लाई गऱ्यौँ भने के देखिन्छ, यसमा कस्तो चेन्ज आउँछ। सबभन्दा पहिला कस्तो चेन्ज आउँछ भने के नोटिस गर्नुपर्छ भने हामीलाई त के लाग्छ भने नि यो लिक्विड एक्सपान्ड पहिला नै हुन्छ, तर वास्तविकतामा के हो भने पहिला चाहिँ भेसल एक्सपान्ड हुन्छ क्या, मतलब भेसल एक्सपान्ड हुन्छ लिक्विडको लेभलमा नि लेउ यहाँसम्म छ भने त्यसको लिक्विडको लेभल झरेर बीसम्म आउँछ, ठिक छ। अनि त्यसलाई के भनिन्छ भने भोल्युम अफ एक्सपान्सन अफ ग्लास भनिन्छ, ठिक छ। अब यही कुरालाई चाहिँ हामी डेरिभेसनमा लेख्ने, यो कुराहरू चाहिँ इङ्ग्लिसमा लेख्न सकिन्छ। यहाँ लेट अस कन्सिडर अ ग्लास भेसल लिक्विड फिल गरिएको छ, मार्क गरिएको छ, यो पहिला सुरुमा यसको भोल्युम चाहिँ भी छ, टेम्परेचर थिटा वान रहेको छ, यसरी चाहिँ इङ्ग्लिसमा आफैले मेन्सन गर्न सकिन्छ होइन। अब रियल एक्सपान्सन यसमा कहाँ छ र एपेरेन्ट एक्सपान्सन कहाँ छ हेरौँ ल। सुरुमा चाहिँ लिक्विड यहाँसम्म थियो, हिट सप्लाई गरिदिइसकेपछि यहाँदेखि यहाँसम्म झरेको रहेछ, अनि यसलाई चाहिँ के भन्ने हामीले बिएभीलाई डिनोट गरिएको छ बिएभीले, यसलाई के भन्ने भने हामीले ग्लास, ठिक छ। अब भोल्युम अफ एक्सपान्सन अथवा क्युबिकल एक्सपान्सनमा हामीले अगाडिको डेरिभेसनमा केले डिनोट गरेका थियौँ भने गामाले, थाहा छ होला होइन। अब यसैलाई यो भनेको के, ग्लासको लागि हो, ग्लास जी सर्ट फर्म युज गरेको, यसलाई चाहिँ हामीले यसरी गरौँ डिनोट, ठिक छ। अब यसको लागि फर्मुला के युज गर्ने भने अगाडिको जुन डेरिभेसनमा गरिएको थियो नि युज, चेन्ज इन क्युबिकल एक्सपान्सन बाई इनिसियल कति थियो भोल्युम र चेन्ज इन टेम्परेचर, सेम यहाँ पनि गर्ने क्या, भिएबी बाई ओरिजिनल भोल्युम, किनकि ओरिजिनल भोल्युम बी छ यहाँ, चेन्ज इन टेम्परेचर थिटा टू माइनस थिटा वान, ठिक छ। यो चाहिँ के वान यसको लागि हो, बिएबीको लागि, ठिक छ। र सेकेन्डमा चाहिँ
भी यहाँ देखि यहाँसम आयो है ना? अब कई समय पीछे इसलिए हिट ली सके के फिर माथि राइज हो यहाँ सीसम पुग्स क्या लिक्विड को लेवल बीएससी है बीएससी जैसे रिप्रेजेंट के भाई एपेरेंट एक्सपान्सन ठीक है। अब यो पनि त क्यूबिकल एक्सपान्सन कसरी डिनोट गरिने होला ठीक अवश्य बुझियो होला ल ठीक छ। अब रियल एक्सपान्सन को कुरा गर्नु पर्छ। रियल एक्सपान्सन भनेको के हो? रियल एक्सपान्सन भनेको यहाँसम्म यहाँ देखि ए सरी यहाँ देखि यहाँसम्म को प्रोसेस नै रियल एक्सपान्सन हो क्या। त्यसैले हामीले बीबीसी इज इक्वल्स टू के लेख्न सकिन्छ फ्रम द एबव एक्सपेरिमेंट बीएससी प्लस बीएबी ठीक छ। र यति त लेखिसक्यौँ हामीले यहाँ त एपेरेंट भयो हैन हाम्रो यहाँ चाहिँ एक्स ग्लास को भयो। अब कोफिसियन्ट कसको बाँकी छ? यसको बाँकी छ। यसको लागि के लेख्ने? गामा के रियल को लागि आर ले रिप्रेजेंट गरिदिने बीबीसी बाय बी थीटा टू माइनस थीटा वन ठीक छ। अब यो भ्यालु र यो भ्यालु लाई हामीले कहाँ लेख्नु पर्छ? यसमा लेख्नु पर्छ ठीक छ। र लेख्यो यहाँ। अब यसमा चाहिँ पुरै एक्सप्रेसन हेर्ने यसमा चाहिँ हेरौँ त यहाँ बी थीटा टू माइनस थीटा वन यहाँ पनि सेम छ यहाँ पनि सेम छ हामीले के गर्नु के अरे कमन लिन सक्छौँ यसलाई यसलाई काट्न त मिल्छ होला पक्कै पनि मिल्छ नि मिल्छ ल। बीएससी एसी भनेको के हो? एससी भनेको एपेरेंट एक्सन एपेरेंट एक्सपान्सन यसलाई चाहिँ यसले लेखिदिने जीले लेखिदिने ठीक छ। र मेन कुरो लास्टमा के लेख्नुपर्छ भने हामीलाई थाहा छ के होइन? अब यसैलाई त यहाँ राख्न मिल्छ ग्लासमा के राख्दिने ग्लासको लागि ठीक छ। रियल र एपेरेंट एक्सपान्सन को फाइनल रिलेसन यस्तो रहेको छ बुझियो होला हैन? सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भेसल कन्सिडर गर्दिने हैन त्यसमा चाहिँ लिक्विड रहछ अप टु ए सम्म सुरुमा त्यसपछि के भएको छ भने हिट सप्लाई गरिएको छ हैन अनि हिट सप्लाई गरिसकेपछि एक्सपान्ड हुन्छ जसको इनिसियल भोल्युम चाहिँ भी रहेको छ र टेम्परेचर थिटा वानमा रहेको छ सुरुमा र हिट चेन्ज गरिसकेपछि भोल्युम र टेम्परेचर दुइटैमा चेन्ज आयो अनि अब के भयो भने सुरुमा ड्यु टु एक्सपान्सन अफ ग्लास भेसल द लिक्विड फल्स फ्रम फल्स टु बी होइन अब बिए बी द चेन्ज इन भोल्युम अफ ग्लास होइन अन हिटिङ फर्दर अब हिटिङ फेरि अझै हिट सप्लाई गऱ्यौँ भने हामी के हुन्छ भने हिट उसले एब्जर्भ गरिसकेपछि यो बीमा भएको लिक्विड चाहिँ राइज भएर सीसम्म पुग्छ होइन सीसम्म पुग्छ भने अनि बीबीसी भनेको के भयो त अनि यो बीबीसी भनेको रियल एक्सपान्सन भयो होइन र बिचमा यो एसी जुन रहेको छ यो चाहिँ एपेरेन्ट एक्सपान्सन भयो एपेरेन्ट इन्क्रिज होइन र यो डिस्कसनबाट हामीले एउटा एक्सप्रेसन के बनाउन सक्छौँ भने यो र यति भयो। अब बीबीसी भन्नाले के बुझिन्छ बीबीसी
बीबीसी भन्ना रियल भैस एसी भन्ना एपेरेंट है एबी भन्ना वोल्यूम अफ एक्सपान्सन इन टर्म्स अफ गामा को सर्ट गामा लेखे सर्ट फर्म यूज करें इसी क्याल्कुलेट कर दिने रही लेख्ता होद। थैंक यू ल।